आज यो गहुँको पिठोको यसलाई भन्छ पानीरोटी बनाउँदैछौँ। यसरी पहिला पानीलाई उमाल्ने अनि त्यसपछि एउटा यो हाल्ने। मैले चाहिँ पानीरोटी बनाएर खान लागेको आज चाहिँ। यसरी हामीले दुध रोटी बनाउनको लागि चाहिँ पहिला पानी उमालेर यसरी हामीले पानी उम्लेपछि हाल्ने। यो हाल्छौँ यो पाक्छ, यो पाकेपछि अनि त्यसपछि एउटा हामीले दुध हाल्नेछौँ। तयार हुँदैछ है, यो तयार हुँदैछ। अब दुध हाल्यो कलरहरू मजाले पाक्छ। पाकेपछि चाहिँ मजाले खानेछौँ।